जुन ठाउँमा चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरू चाहिँ सजिलोसँग उपलब्ध हुनुहुन्न त्यो अवस्थामा चाहिँ हाम्रो चाहिँ आइएमसिआई गाइडलाइन भन्छौँ होइन mm -hmm. यो चाहिँ डब्लुएचओ र युनिसेफ नेपाल गभर्मेन्टको गाइडलाइनहरू हो त्यसमा चाहिँ के छ भन्दाखेरि निमोनिया चिन्न सक्ने भनेर हुन सक्ने अवस्थामा देखिने लक्षणहरू सिकाइएका छन् जुन कि हाम्रो धेरैजसो स्वास्थ्य कर्मीहरूलाई आउँछ पनि र उहाँहरूले पनि ग्रामीण लेभलमा कम्युनिटी लेभलमा चाहिँ बाँडिरहनु भएको छ जस्तै बच्चालाई ज्वरो आयो खोकी लाग्यो रुगा लाग्यो सास चाँडो चाँडो फेऱ्यो र यसमध्ये सबभन्दा बढी चाहिँ हामीले सास चाँडो चाँडो फेर्नुलाई चाहिँ बढी फोकस गरेका छौँ किनकि निमोनियामा चाहिँ इन्भेरिएबली सास चाहिँ अलिक चाँडो चाँडो फेरिन्छ किनकि फोक्सोको एउटा पार्टले काम गरिराखेको हुँदैन त्यसलाई कम्पन्सेट गर्नुलाई अरू पार्टले बढी काम गर्नुपर्ने अवस्था आउँछ सो यसमा चाहिँ उमेर अनुसार चाहिँ हामीले छुट्याएका छौँ जस्तै भर्खर जन्मेकोदेखि लिएर दुई महिनासम्मको बच्चाले चाहिँ हाम्रो एक मिनटमा चाहिँ साठीचोटिसम्म पनि सास फेर्नु नर्मल हो तर साठीभन्दा बढी छ अथवा अघि भने जस्तै कोखा हानेको छ सास तान्दाखेरि गाह्रो भइरहेको छ सास तान्ने बेला नै छ भने चा चाहिँ त्यो निमोनियाको लक्षण हुन हुनसक्छन् त्यस्तो अवस्थामा चाहिँ घरमा राखेर भएन त्यति बेला स्वास्थ्य संस्थामा पुर्याउनै पर्ने भयो अर्को चाहिँ दुई महिनादेखि एक वर्षसम्म चाहिँ हामी अप टु फिफ्टी पचाससम्म चाहिँ नर्मल सास फेराइ भन्छौँ होइन र त्यो बेलासम्म पचासभन्दा बढी छ अथवा कोखा आनेको छ बच्चालाई अक्सिजनको कमी जस्तो देखिन्छ हातखुट्टा को कोँलाहरू ओठ जिग्रोहरू निलो देखिन्छ भने चा त्यो चाहिँ निमोनियाको लक्षण हुनसक्छ त्यस्तै बाह्र महिनादेखि पाँच वर्षसम्म चाहिँ हामीले चालिस पटकसम्मको सासलाई चाहिँ नर्मल मान्छौँ होइन तर हरेक बाबामालाई बच्चाले सास चाँडो फेरेको थाहा चाहिँ हुन्छ किनकि आफ्नो बच्चा रेगुलर कस्तो सास फेरिरहेको हुन्छ भनेर अननोइङली पनि अनकन्सियसली पनि so, देखिराख्नु भएको हुन्छ सो सास चाँडो चाँडो फेरेको लाग्छ भने चा चाहिँ त्यति बेला चाहिँ स्वास्थ्य संस्थामा जचाउनु नै पर्ने हुन्छ